विद्यार्थी भाइ बहिनीहरू, म नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रे पलाञ्चोकको तर्फबाट विद्यार्थी भाइ बहिनीहरूका लागि निर्मित माध्यमिक तहको कक्षा 10 को नेपाली विषयको स्थानीयकरण भन्दा व्यापारीकरण बेस शीर्षकको वाद विवाद प्रतियोगिताको वाद विवाद शीर्षकको चाहिँ पाठमा आधारित अभ्यास सहजीकरण क्रियाकलाप सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई यो सहजीकरण सामग्री सहित हार्दिक स्वागत र शुभ बिहान भन्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो सहजीकरण क्रियाकलापमा हामीले शब्दार्थ तथा वाक्यमा प्रयोग सम्बन्धी विषयमा छलफल गर्नेछौँ। त्यसैगरी सुनाई, बोलाइ र पढाइसँग सम्बन्धित अभ्यासहरूमा आधारित रहेर छलफल क्रियाकलाप सञ्चालन हुनेछ। विद्यार्थी भाइ बहिनीहरूले यसलाई आफ्नो सहयोगी सन्दर्भ सामग्रीको रूपमा बुझ्न र प्रयोग गर्न म आग्रह गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री मैले विद्यार्थी भाइ बहिनीहरूलाई सहयोगको लागि निर्माण गरेको हो। यसलाई चाहिँ उत्तर लेखनका क्रममा यो गाइड तयार गरिएको नभएर हुबहु यसलाई मात्रै सारेर यहाँहरूले आफ्नो उत्तर पुरा हुन्छ भन्ने नठान्नु होला। त्यसो गर्दाखेरि यहाँहरूको मौलिक प्रतिभा, मौलिक विषयवस्तु मर्न जाने भएको हुनाले यसमा मैले सामान्य आधारभूत रूपमा सहजीकरण र सहयोग, शिक्षक भनेको चाहिँ निर्देशक नभएर सहयोगी मात्रै भएको हुनाले उत्तर निर्माणका लागि सहयोग गर्ने र विद्यार्थी भाइ बहिनीहरूको सृजनात्मक क्षमताको विकास हुने चाहिँ उद्देश्य राखेको छु। अब म विद्यार्थी भाइ बहिनीहरूलाई आजको क्रियाकलापतर्फ बढाउन चाहन्छु, डोर्याउन चाहन्छु। यहाँ मैले शब्दार्थ तथा वाक्यमा प्रयोग सम्बन्धी केही अभ्यासहरू राखेको छु। विद्यार्थी भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ। तलका शब्दहरूको मिल्ने अर्थसँग जोडा मिलाउनुहोस्। एकापट्टि शब्दहरू छन् देब्रेपट्टि र दाहिनेपट्टि अर्थहरू छन्। तिनीहरू एक आपसमा अर्थ नमिलेको अवस्थामा छन्, नमिलेको क्रममा छन्। विदेश, प्रवृत्ति, परिवेश, अस्मिता, अवमूल्यन, विलासिता, एकाधिकार, संवाहक, परनिर्भरता, विसर्जन जस्ता शब्दहरू देब्रेपट्टि रहेका छन् भने दाहिनेपट्टि मूल्य घट्ने काम, मोज मस्ती र यस आराम दिने, एकलौटी, प्रतिस्पर्धा नभएको, अगाडि बढाउने, फैलाउने, अरूको भर पर्ने, विदा गर्ने काम, टुङ्ग्याउने काम, अस्तित्व, इज्जत गौरव, ठाउँ, समय र वातावरण, चालचलन, आचार विचार, शत्रुता, झगडा र डाहा छ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यसको चाहिँ सही उत्तर मिलाउने, जोडा मिलाउने प्रयत्न गर्नुहोला। र अब पक्कै पनि यहाँहरूले अड्कल गरेको उत्तर मिलो मिलेन भनेर स्लाइडमा हामी हेरौँ। विद्वेष, शत्रुता, झगडा, डाहा, प्रवृत्ति, चालचलन, आचार विचार, परिवेश, ठाउँ, समय र वातावरण, अस्मिता, अस्तित्व, इज्जत गौरव, अवमूल्यन, मूल्य घट्ने काम, विलासिता, मोज मस्ती र यस आराम दिने, एकाधिकार, एकलौटी, प्रतिस्पर्धा भएको नभएको, संवाहक, अगाडि बढाउने, फैलाउने, परनिर्भरता, अरूको भर पर्ने, विसर्जन, विदा गर्ने काम, टुङ्ग्याउने काम, अभिसन्धि, माथिल्लो तहमा भएका सन्धि सम्झौताहरू। यो किन चाहिँ अभ्यास गराउनु पर्यो? पाठमा त छैन, सरले किन यसो गर्नुभयो? विद्यार्थी भाइ बहिनीहरूलाई जिज्ञासा लाग्न सक्छ। प्रत्येक पाठको पेजमा तल शब्दार्थ खण्ड दिइएको छ र त्यहाँ चाहिँ नयाँ प्रयोग भएका जटिल शब्दहरूको अर्थ पनि दिएको छ। यो शब्दार्थ सम्बन्धी अध्ययनले विद्यार्थी भाइ बहिनीहरूको शब्द भण्डार विकास गर्ने भएको हुनाले त्यो विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन र भाइ बहिनीहरूको चाहिँ यो शब्द भण्डार क्षमता विकास होस् भन्नका लागि मैले यो अभ्यास गराएको हुँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले पनि शब्दार्थ खण्डमा दिएका शब्दार्थलाई चाहिँ कण्ठस्थ गर्ने र आफ्नो शब्द भण्डार क्षमता बढाउन कन्जुसियाइ नगर्नु होला। कतिपय विद्यार्थी भाइ बहिनीहरूले 2-3 अर्थ भएका शब्दहरू जस्तै अस्मिताको अस्तित्व, इज्जत गौरव 3 थरी नै अर्थ हुन्छ।
एउटा मात्रै पढ्ने गर्नु भएको छ। त्यसो गर्दाखेरि तपाईहरुको शब्द भण्डार भोलि पछि कहीँ न कहीँ गएर यो शब्दार्थ समस्या आउँछ। त्यसैले दिएका अर्थहरू सबै चाहिँ पढ्ने गर्नुभयो र आफूलाई चाहिँ स्पष्ट अवधारणा विकास गर्नुभयो भने पछि समस्या पर्दैन। मैले यो आग्रह गरे। अब विद्यार्थी भाइ बहिनीहरुमा म वाक्यमा प्रयोग सम्बन्धी अभ्यास गर्छु। वाक्यमा प्रयोग सम्बन्धी अभ्यासमा विद्यार्थी भाइ बहिनीहरुलाई मैले अघिल्ला चाहिँ स्लाइडहरुमा अघिल्ला मेरो चाहिँ सहजीकरण सामग्रीहरुमा पनि निरन्तर भन्ने गरेको छु। यो चाहिँ के भने वाक्यमा प्रयोग दुई किसिमले गर्न सकिन्छ। एउटा मौलिक वाक्य बनाउन सकिन्छ जहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरुको सृजनात्मक क्षमता र मौलिक भाषाको चाहिँ प्रयोग मा विकास हुन्छ भने दोस्रो चाहिँ पाठमा केन्द्रित रहेर पनि वाक्यमा प्रयोग गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरुले वाक्यमा प्रयोग गर्दा सकेसम्म सृजनात्मक र मौलिक वाक्य निर्माण गर्न मैले आग्रह गर्छु, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरुको भाषिक अभिव्यक्ति क्षमतामा चाहिँ निखार ल्याउनको निम्ति विकास गर्नको निम्ति सहयोग हुन्छ। विदेश अघि अर्थ पढिसक्नु भएको छ। सामाजिक भाषिक जातीय क्षेत्रमा विद्वेष फैलाउने कार्य गराउनु ठूलो अपराध हो। प्रवृत्ति सामान्य संस्कार र प्रवृत्ति अन्त्य नभएसम्म समाजमा सामाजिक न्याय कायम हुन सक्दैन। परिवेश स्थानीयकरण स्थानीय परिवेशसँग सम्बन्धित हुने गर्दछ। अस्मिता हरेक नागरिकका लागि राष्ट्रिय अखण्डता र अस्मिता प्राणभन्दा प्यारो हुन्छ। अवमूल्यन विश्वव्यापीकरणको प्रभावले हाम्रा मौलिक उत्पादनहरू क्रमशः अवमूल्यन हुन थालेका छन्। विलासिता विश्वव्यापीकरणको बढ्दो प्रभावले विलासितातर्फको आकर्षण बढ्दो रहेको छ। एकाधिकार स्थानीयकरणमा बजारमा सीमित व्यक्तिको एकाधिकार कायम रहेको हुन्छ। संवाहक युवाहरू राजनैतिक तथा सामाजिक परिवर्तनका संवाहक हुन्। परिवर्तन परनिर्भरता विश्वव्यापीकरणले परनिर्भरता बढाउँदै लगेको छ। विसर्जन अन्धविश्वास र रूढिवादी परम्पराका अवशेषहरूको विसर्जन आजको प्रमुख कार्यभार हो। यसैगरी म विद्यार्थी भाइ बहिनीहरूलाई के आग्रह गरौँ भने पाठको अन्तमा दिएका शब्दार्थ खण्डमा उल्लेख भएका सबै शब्दहरूको अर्थ यहाँहरूले यसैगरी अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने प्रयत्न गर्नुभयो भने यहाँहरूको नेपाली भाषा नेपाली विषयको अध्ययन चाहिँ एकदमै उपयोगी हुन सक्छ। त्यसैले मैले यो वाक्यमा प्रयोग सम्बन्धी अभ्यासमा विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गरे पाठका अन्तमा दिएका शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुभयो भने यहाँहरूले शब्दार्थ पनि कण्ठ हुने र वाक्य प्रयोग गर्ने क्षमता पनि विस्तार हुने गर्दछ। अब अभ्यास खण्डमा जाउँ, हामी प्रवेश गरौँ। सुनाई सम्बन्धी अभ्यास छ। त्यहाँ भाइ बहिनीहरू प्रश्न नम्बर 1 मा सुनाई अभ्यासको प्रश्न नम्बर 1 मा पाठको पहिलो अनुच्छेद सुनी वाद विवाद प्रतियोगितामा के कस्ता नियमहरू पालना गर्नुपर्दो रहेछ भन्नुहोस् भनेको छ। अब यसको उत्तर निर्माण गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूले यसरी लेख्नु होला। पाठको पहिलो अनुच्छेदका आधारमा वाद विवाद प्रतियोगितामा निम्न नियमहरू पालना गर्नुपर्दो रहेछ भनेर 1 निर्धारित समयमा वक्ताले आफ्नो भनाइ टुङ्ग्याउनु पर्ने। 2 कुनै जाति वर्ग समुदाय धर्म क्षेत्र लिङ्ग प्रति विद्वेष वा भेदभाव हुने वा विद्वेष फैलाउने समाचार विचार सम्प्रेषण गर्न नपाइने। शिष्ट नम्र भद्र र मर्यादित भाषाको प्रयोग गर्नुपर्ने। व्यक्तिगत लाञ्छना अभियोग वा आरोप लगाउन नपाइने। निर्णायक मण्डलको निर्णय नै अन्तिम निर्णय हुने छ भन्ने कुराहरूलाई यहाँहरूले आफ्नो उत्तर निर्माणको क्रममा समावेश गर्नुपर्ने हुन्छ। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू पाठको 2 नम्बरमा छ। प्रश्न नम्बर 2 मा पाठको तेस्रो र चौथो अनुच्छेद सुन्नुहोस् र विश्वव्यापीकरण भनेको के हो भन्नुहोस् भनिएको छ। यसको उत्तर निर्माण गर्ने क्रममा बताउने क्रममा यहाँहरूले निम्नानुसार प्रक्रियाबाट उत्तर निर्माण गर्नुहोला। अबको युग खुल्ला उदारवाद र प्रतिस्पर्धाको युग हो। हरेक मुलुक एक्लै एक्लै बाँच्ने अवस्था नभएको अवस्था छ। एक्लै एक्लै बाँच्न सक्ने अवस्था छैन। विकासोन्मुख देशहरूका लागि आवश्यक पर्ने पुँजी र प्रविधि विकसित मुलुकहरूबाट उपलब्ध हुने र विकसित मुलुकका लागि आवश्यक पर्ने श्रम र कच्चा पदार्थ विकासोन्मुख मुलुकबाट उपलब्ध हुने वस्तु श्रम पुँजी र प्रविधि आदान प्रदान हुने अवस्था नै विश्वव्यापीकरण हो। यी कुराहरूलाई समेटेर विश्वव्यापीकरणको परिभाषा विश्वव्यापीकरणलाई परिचित गराउने विद्यार्थी भाइ बहिनीहरू प्रयत्न गर्नुहोला। मानिस वस्तु पुँजी विचार प्रविधि संस्कृति कुनै निश्चित स्थान र देशको सीमा नागेर विश्वभर फैलिने अवस्था नै विश्वव्यापीकरण हो।
यी कुराहरू पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रश्न नम्बर 2 को उत्तर निर्माण गर्ने क्रममा समावेश गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 3 मा छ पाठको 5औं अनुच्छेद श्रुति लेखन गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू श्रुति लेखन भनेको सुनेर लेख्ने। श्रुति चाहिँ हाम्रो तत्सम शब्द हो जसलाई सुन्ने काम भन्ने हुन्छ। आफ्ना चाहिँ यसलाई कक्षा कार्यको रूपमा गर्न सक्नुहुन्छ, यसलाई चाहिँ गृह कार्यको रूपमा गर्न सक्नुहुन्छ। कक्षा कार्यको रूपमा गर्ने हो भने आफ्ना साथीभाइ मध्ये एकजनालाई उठेर पढ्न लगाउने, एक वाक्य पढ्न लगाउने र त्यो वाक्य पुरै सुनिसकेपछि लेख्ने गर्नुपर्छ। घरमा पनि त्यसै गर्नु होला। यसले विद्यार्थी भाइ बहिनीहरूको सुनाइ क्षमता र अभिव्यक्ति क्षमतामा समान किसिमले सहयोग पुर्याउने अभ्यास हो। बोलाइ तलका शब्दहरूको शुद्ध उच्चारण गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरूले यसको आउनुहोस् यसरी चाहिँ शुद्ध उच्चारण गर्ने प्रयत्न गरौँ। सभाध्यक्ष, विद्वेष, विद्वेष, विश्वव्यापीकरण, संवाहक, अस्तित्व, प्रतिस्पर्धा, विस्थापित, यान्त्रिकीकरण। निरन्तर यो शुद्ध उच्चारण गर्ने प्रयत्न गर्नु हो भने विद्यार्थी भाइ बहिनीहरू जब हामी शुद्ध बोल्छौं त्यतिखेर हाम्रो लेखाइ पनि शुद्ध हुन्छ। शुद्ध बोल्ने क्रममा भाइ बहिनीहरूले ती शब्दहरूलाई हेरिरहँदा अक्षरहरूको फोटो आकृति हाम्रो मस्तिष्कले चाहिँ फोटो खिचेर राख्छ, क्यामेरालाई जस्तै खिचेर राख्छ र कुनै समय हामीले प्रयोग गर्दाखेरि त्यो गलत भयो भने गलत भएको सूचना सम्प्रेषण गर्छ। यसमा चाहिँ दुईटै पक्ष रहेको हुन्छ। प्रश्न नम्बर 5 मा विश्वव्यापीकरण सम्पन्न र शक्तिशालीका पक्षमा छ। कसरी? पाठको 12औं अनुच्छेदका आधारमा भन्नुहोस् भनिएको छ। पाठको 12औं अनुच्छेद पढेर यो कुरा विद्यार्थी भाइ बहिनीहरूले लेख्नुपर्ने हुन्छ। 12औं अनुच्छेदमा के रहेछ भने सभाध्यक्ष महोदय विश्वव्यापीकरण सम्पन्न र शक्तिशालीका पक्षमा छ र विपन्नहरूका हितमा छ। विश्वव्यापीकरणले विकसित र बलियाहरूको भाषा, उनीहरूकै संस्कृति, उनीहरूकै प्रविधिलाई संसारभर फैलाउँछ। जो धनी छ उसैले आर्थिक लगानी गर्न सक्छ। आफूले लगानी गर्ने उत्पादक कम्पनीहरूमा उसले आफ्नै भाषा, आफ्नै प्रविधि, आफ्नै संस्कृति लागू गर्छ। यसैले विश्वव्यापीकरण भनेको संसारका धनी देशहरू र धनी मानिसहरूका लागि उपयुक्त छ, गरिब र विपन्नहरूका लागि होइन। विश्वव्यापीकरणमा मानिस र उसको प्रतिभा, क्षमता, सिप, सिर्जना र आविष्कारलाई बजारिया वस्तुका रूपमा लिइन्छ। यसले मानवको अस्मिता र महत्त्वलाई अवमूल्यन गर्दछ। यसबाट दया, माया, प्रेम, सद्भाव, संवेदना जस्ता मानवीय विशेषताहरू निष्प्रभावी बन्छन्। स्थानीयकरणमा आफ्नो मानवीय मूल्य, मान्यता, अस्मिताको रक्षा हुन्छ। यसैले विश्वव्यापीकरण भन्दा स्थानीयकरण बेस भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद भनिएको छ। अब यो अनुच्छेदका आधारमा यहाँहरूले विश्वव्यापीकरण सम्पन्न र शक्तिशालीका पक्षमा छ कसरी भन्ने प्रश्नको उत्तर निर्माण गर्नुपर्ने हुन्छ। निम्न कुराहरूलाई आफ्नो उत्तरको रूपमा समावेश गर्न हुन म विद्यार्थी भाइ बहिनीहरूलाई सल्लाह प्रदान गर्न चाहन्छु। विश्वव्यापीकरणमा विकसित, बलिया र सम्पन्नहरूको आफ्नो भाषा, धर्म र प्रविधिलाई संसारभर फैलाउँछन्। धनीले आर्थिक लगानी गर्ने गर्दछन्। मानिस र उसका क्षमता, प्रतिभा, सिप, सिर्जना र आविष्कारलाई बजारिया वस्तुका रूपमा चाहिँ लिने गरिन्छ। मानव अस्तित्व र महत्त्वलाई अवमूल्यन गर्ने माया, दया, प्रेम, सद्भाव, संवेदना, मानवीय संवेदना जस्ता भावनाहरू निष्प्रभावी हुने गर्दछन्। यी कुराहरू चाहिँ मुख्य बुदाका रूपमा तपाईहरूको उत्तरमा समावेश गरिएको हुनुपर्दछ। प्रश्न नम्बर 6 मा छ तपाईको समाजमा विश्वव्यापीकरणको के कस्तो प्रभाव छ छलफल गर्नुहोस् र समूह नेताको छलफलको निष्कर्ष कक्षामा सुनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू यहाँहरूको कक्षामा भएको आकारको आधारमा समूह निर्माण गर्नुहोस्। अहिले धेरै विद्यालयहरूमा कक्षामा विद्यार्थीहरूको समूह निर्माण गर्ने गरिन्छ। विद्यार्थीहरूको चाहिँ समूहमा बसाइ गर्ने गरिन्छ। त्यो समूहमा छलफल गरेर त्यसको चाहिँ टोली नेताले यो आफ्नो निष्कर्ष यसरी प्रस्तुत गर्नु होला र तपाईहरुको निष्कर्षमा यो छलफलमा यी कुराहरू चाहिँ समावेश भएको हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू मौलिक र स्थानीय उत्पादन राडी, पाखी, गुन्द्री, चकटी र सुकुलको स्थान म्याट, कार्पेट, गलैँचा आदिले ओगट्ने, तयारी बजारिया खानेकुराहरूको बढ्दो प्रयोग हुने, चाउचाउ, बिस्कुट, भिनेगर जस्ता विभिन्न किसिमका अचारहरू, विदेशी चकलेट, पोशाक, जुत्ता लगायतका कुराहरू चाहिँ बढ्दो प्रयोगमा जाने, स्थानीय जडीबुटीहरूको प्रयोग क्रमशः लोप हुँदै गएको, मौलिक प्रविधि पानी घट्ट, ढिकी, जाँतो, तेल पेल्ने कोल, अमिलो बनाउने कोल, उखुबाट खुँदो र सखर बनाउने प्रविधि आदि लोप हुने अवस्थामा पुगेको, स्थानीय उत्पादन काठका ठेकी, ढलौट, चरेसका सामानहरू लोप हुने अवस्थामा पुगेको, विशेष गरी भाषिक अतिक्रमणको प्रत्यक्ष प्रभाव परेको,
यी कुराहरूलाई चाहिँ विश्वव्यापीकरणको बढ्दो प्रभावका रूपमा तपाईहरुले आफ्नो उत्तरमा अनिवार्य रूपमा चाहिँ समावेश गर्नुपर्ने हुन्छ। यसरी गर्नुभयो भने यी कुराहरू समावेश गरिएको उत्तरलाई एकदमै चाहिँ सही उत्तर मानिन्छ, उत्कृष्ट उत्तर मानिन्छ। प्रश्न नम्बर 7 मा तपाईको विद्यालयमा हुने वादविवादका नयाँ विषय के हुन सक्छन् कक्षामा छलफल गरी निष्कर्ष निकाल्नुहोस्। यसले भने विद्यार्थी भाइ बहिनीहरु पहिला प्रश्न बुझ्नुहोस्, विद्यालयमा के विषयमा वादविवाद गराउन सकिन्छ? विद्यालयमा वादविवाद प्रतियोगिता गराउँदाखेरि के लाई विषयका रूपमा समावेश गर्न सकिन्छ? नयाँ पुराना त हाम्रो धेरै चलन चल्तीका विषयहरू छन्। कलम बलियो कि तरबार बलियो, छोरीलाई चाहिँ शिक्षा कि अंश, पैतृक सम्पत्ति, यस्ता धेरै विषयमा हामीले चाहिँ वादविवाद गर्यौं, छलफल गर्यौं। अब नयाँ विषय के हुन सक्छन् भने विदेशी उत्पादन भन्दा स्वदेशी उत्पादनको प्रयोग बेस, विदेशी प्रविधि भन्दा नेपाली मौलिक सिप र प्रविधिको प्रयोग नै उपयुक्त, विदेशी संस्कृति भन्दा मौलिक संस्कृति प्यारो हुन्छ, लगायतका विषयलाई हामी वादविवादका विषय बनाउन सक्छौं। यी नयाँ विषय हुन सक्छन्। अब आउनुहोस् विद्यार्थी भाइ बहिनीहरु, पढाइमा छलफल गरौं, पढाइसँग सम्बन्धित अभ्यासमा केन्द्रित रहेर हाम्रो छलफललाई अगाडि बढाउँ। प्रश्न नम्बर 8 मा पाठका अनुच्छेदहरू हाउभाउका सहित पालै पालो पढ्नुहोस्। विद्यार्थी भाइ बहिनीहरु पक्कै पनि यहाँहरुले घरमा पनि कक्षामा पनि पाठका अनुच्छेदहरूलाई पालै पालो हाउभाउ सहित आफ्नो चाहिँ अंग अवयवहरूको ताल मिलाएर पढ्ने गर्नुहोस्। यसले पठन सिपको विकास पनि गर्छ, शुद्ध बोलाइमा बोलाइ सिपको विकास पनि गर्छ र अनि पढिएका कुराहरू सम्झन स्मरण शक्तिको विकासमा पनि सहयोग गर्छ, सम्झना पनि सजिलो हुन्छ। पाठको 6औं अनुच्छेद पढी तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। स्थानीयकरण भनेको के हो? कमा 6औं अनुच्छेद के रहेछ विद्यार्थी भाइ बहिनीहरु? यो पाठको 6औं अनुच्छेद चाहिँ यस्तो छ। पाठको 6औं अनुच्छेदमा हामी आधारित रहेर छलफल गर्नुपर्ने लेख्नुपर्ने छ। कुनै पनि कुरालाई सानो क्षेत्र वा खण्डमा सीमित गर्नु स्थानीयकरण। स्थानीयकरणले मानिसलाई सानो घेरामा कैद गर्छ, संकुचित बनाउँछ। स्थानीयकरणमा स्थानीय पोशाक, स्थानीय शासकहरू, धनीमानीहरू, टाठाबाठाहरू, मानिस बदमाशहरूको बोलवाला हुन सक्छ। त्यस्तोमा नातावाद, कृपावाद, कुशलीवाद जस्ता चाहिँ प्रवृत्तिले प्रश्रय पाउने गर्दछ। स्थानीयकरणले मानिसलाई जाति, धर्म, परम्परा, क्षेत्र आदिका आधारमा विभाजन गर्छ। यसले मानिसबीच विभेद र वैमनस्य सिर्जना हुन्छ, द्वन्द्व निम्तिन्छ। विश्वव्यापीकरणले मानिसलाई यस्ता सीमाहरूबाट बाहिर निकाल्छ र खुल्ला संसार प्रदान गर्छ। खुल्ला संसार, खुल्ला परिवेश मानिसको प्रतिभा, क्षमता र मेहनतले फक्रने, फुल्ने र फैलिने मौका पाउँछ। मानिसमा अथाह क्षमता हुन्छ। त्यस्तो क्षमताको विकासका लागि फराकिलो धरातल चाहिन्छ। विश्वव्यापीकरण त्यही फराकिलो धरातल हो। त्यसैले स्थानीयकरण भन्दा विश्वव्यापीकरण नै बेस हुन्छ। यो अनुच्छेदमा रहेको छ। यो सुनिसकेपछि अब सोधिएका प्रश्नहरूको यहाँहरूले उत्तर निर्माण गर्नुपर्ने हुन्छ। कुनै पनि कुरालाई अब स्थानीयकरण भनेको के हो भन्ने प्रश्न छ पहिलो क मा। यसको उत्तर निर्माण गर्दा कुनै पनि कुरालाई सानो क्षेत्र वा खण्डमा सीमित गर्नु नै स्थानीयकरण हो भनेर चाहिँ यहाँहरूले आफ्नो उत्तर निर्माण गर्न सक्नुहुन्छ। ख मा मानिसमा भएको अथाह क्षमताको विकासका लागि के चाहिन्छ? मानिसमा भएको अथाह क्षमताको विकासका लागि फराकिलो धरातल चाहिन्छ भनेर यहाँले उत्तर निर्माण गर्न सक्नुहुन्छ। ग मा स्थानीयकरणमा स्थानीय शासकहरू, धनीमानी, टाठाबाठा र बदमाशहरूको बोलवाला हुन सक्छ। यो भनाइमा तपाई सहमत वा असहमत के हुनुहुन्छ? तर्कसहित आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनिएको छ। यसको उत्तर निर्माण गर्दा निम्न कुराहरू समावेश गर्नुहोला। स्थानीयकरणमा स्थानीय शासकहरू, धनीमानीहरू, टाठाबाठा र बदमाशहरूको बोलवाला हुन सक्छ। यो भनाइमा म असहमति प्रकट गर्छु, किनभने श्रम र सिपको उपयोग र कदर हुन्छ। स्थानीयकरणमा श्रम र सिपको उपयोग र कदर हुन्छ। हामीले पहिले पनि उखान पनि सुनेका छौं, रूप राजा सिप कमारो। सिपको सबैले उपयोग गर्छन्। कमारो भन्नुको मतलब के हो भने सबैले उपयोग गर्छन्। जो मानिससँग सिप छ उसलाई सबैले सम्मान गर्छन्, सबैले प्रयोग गर्छन्, कदर गर्छन्। श्रमले उचित मान सम्मान र ज्याला पाउँछ। धनीमानी तथा टाठाबाठा शासक वर्गलाई चाहिने श्रम स्थानीय स्तरमै उपलब्ध हुने भएकोले उनीहरूले स्थानीय श्रमिकसँग सुमधुर सम्बन्ध स्थापना गर्नै पर्दछ। भएन भने उनीहरूको चाहिँ समयमा काम गर्न सक्ने अवस्था हुँदैन। त्यसैले यो टाठाबाठा शासक, धनीमानी, बदमाशहरूको बोलवाला हुन सक्छ भन्ने भनाइ स्थानीयकरणमा ठीक हुन सक्दैन।
बरु उल्टो सुमधुर सम्बन्ध हुन सक्छ भन्ने कुराहरूलाई समावेश गरेर यहाँहरूले आफ्नो उत्तर निर्माण गर्नुहोला। यसमा आफ्नो तर्क हो। स्थानीयकरणले मानिसलाई के का आधारमा विभाजन गर्छ भनिएको छ। यसको उत्तर निर्माणको क्रममा स्थानीयकरणले मानिसलाई जाति, धर्म, परम्परा, भौगोलिक अवस्थिति वा क्षेत्रका आधारमा, भाषा, संस्कृतिका आधारमा विभाजित गराउँछ भनेर उत्तर निर्माण गर्नु होला। स्थानीयकरणबाट ङमा छ, स्थानीयकरणबाट मानिस बीच विभेद, वैमनस्य सिर्जना गर्छ र द्वन्द्व निम्त्याउँछ। कसरी? तर्कद्वारा पुष्टि गर्नुहोस्। यसको उत्तर निर्माण गर्ने कुरामा गुरुमन्त्रको रूपमा यो कुराहरूलाई, यो बुँदालाई समावेश गर्नु होला। स्थानीयकरणमा मानिसलाई जाति, धर्म, संस्कृति, भाषा, परम्परा र भूगोलका आधारमा संकुचित गरिन्छ, विभाजन गरिन्छ, जसले गर्दाखेरि वर्गका आधारमा विभाजन हुन्छ। यसले गर्दाखेरि जाति बीच विद्वेष फैलिने सम्भावना हुन्छ, विभेद हुन्छ। धर्म र संस्कृतिका नाममा विभेद हुन्छ, परम्परा र प्रथाका नाममा विभेद हुन्छ। अनि भूगोल क्षेत्रका आधारमा कुनै चाहिँ यो सुगम र दुर्गम भूगोलका आधारमा चाहिँ विभाजित हुँदाखेरि मान्छेमा विभाजित मनस्थिति सिर्जना हुन्छ, जसले द्वन्द्व निम्त्याउँछ र त्यो द्वन्द्व बढ्दै जाँदाखेरि त्यसले हिंसात्मक रूप लिन सक्छ भन्ने कुराहरूलाई यहाँहरूले आफ्नो उत्तर निर्माणमा समावेश गर्नुहोला। प्रश्न नम्बर 10 मा छ, पाठको 10औं अनुच्छेदको सारांश भन्नुहोस्। 10औं अनुच्छेदको सारांश लेख्नुहोस्। अब यो भन्नुहोस्लाई चाहिँ लेख्नुहोस् गरौँ विद्यार्थी भाइ बहिनीहरू। 10औं अनुच्छेद पढेर यसको सारांश बताउनु पर्यो। 10औं अनुच्छेदमा के रहेछ भने विश्वव्यापीकरणमा विश्व बजार र बहुराष्ट्रिय कम्पनीहरूका हातमा हुन्छन्। बहुराष्ट्रिय कम्पनीका मालिकहरू अर्थात् शेयरवालाहरू सम्पन्न र शक्तिशाली देशकै मानिसहरू हुन्छन्। उनीहरूले बनाउने नियम र उत्पादन गर्ने वस्तुहरू उनीहरूकै हितमा हुन्छन्। अनि गरिब र पिछडिएका क्षेत्रका मानिसहरूले बहुराष्ट्रिय कम्पनीमा कसरी काम पाउन सक्छन्? पाए पनि सस्तो र शारीरिक श्रम पर्ने काम मात्रै पाउने हुन्। अर्कातिर रोबोट र मेसिनले काम गर्ने हुनाले मानवीय श्रमको काम घट्छ र बेरोजगारी बढ्ने डर हुन्छ। अब यसलाई चाहिँ सार लेख्नु पर्यो, यसको सार बताउनु पर्यो। सार भन्नुहोस् भनेको छ, सारांश भन्नुहोस् भनिएको छ। यसको उत्तर निर्माण गर्दा यी कुराहरूलाई तपाईले सारको रूपमा समावेश गर्न सक्नुहुन्छ। विश्वव्यापीकरणमा बजार बहुराष्ट्रिय कम्पनीका हातमा हुने, बहुराष्ट्रिय कम्पनीमा लगानी सम्पन्न र शक्तिशाली देशका मानिसहरूको हुने, गरिब तथा पिछडिएका क्षेत्रका मानिसहरूको पहुँच बहुराष्ट्रिय कम्पनीसम्म नपुग्ने, रोबोट र मेसिनको प्रयोगले मानवीय श्रमको अवमूल्यन हुने र बेरोजगारी बढ्ने, यी कुराहरूलाई तपाईहरुले सारको रूपमा आफ्नो उत्तरमा समावेश गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 11 मा हेरौं। पाठको 11औं अनुच्छेद पढी त्यसका मुख्य मुद्दा टिप्पणी गर्नुहोस् भन्ने रहेको छ। 11औं अनुच्छेदमा कस्तो छ त भने स्थानीयकरणमा स्थानीय स्तरमै रोजगारीहरू उपलब्ध हुन्छ। आफ्नै थातथलोमा बसेर काम पाउँदा मानिस खुसी हुन्छन्। विश्वव्यापीकरणमा जस्तो अर्को भाषा सिक्नुपर्ने, भिन्न संस्कृतिलाई अँगाल्नुपर्ने, अपरिचित र भिन्न वातावरण हावापानीमा आफूलाई समायोजन गर्नुपर्ने जस्ता कठिनाइ हुँदैन। आफूले जानेकै सिप, भाषा, आनीबानी, आचार व्यवहारमा रहेर काम गर्न पाउँदा नै मान्छेले आफ्नो प्रतिभा र क्षमताको विकास गर्न पाउँछ। त्यस्तो परिवेशमा काम गर्दा नै उसले सुख र सन्तुष्टि पाउन सक्छ। त्यस्तो सुख, सन्तुष्टि र क्षमताको विकास स्थानीयकरणमा हुन्छ भनिएको छ। अब यसको बुँदा टिप्पणी गर्दा निम्न कुराहरूलाई तपाईहरुको बुँदाको रूपमा चाहिँ समावेश गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो उत्तर निर्माणको क्रममा निम्न कुराहरूलाई बुँदाको रूपमा समावेश गर्नुहोला। स्थानीयकरणमा स्थानीय स्तरमै रोजगारी उपलब्ध हुने, विश्वव्यापीकरणमा भाषा, संस्कृति र वातावरणीय प्रतिकूलता हुने, आफ्नै वातावरणमा रहेर काम गर्ने अवसर प्राप्त हुँदा मान्छेले प्रतिभा र क्षमताको विकासको अवसर पाउने, सुख र सन्तुष्टि प्राप्त हुने जस्ता कुराहरूलाई यहाँहरूले आफ्नो उत्तरको रूपमा चाहिँ समावेश गर्नुहोला। प्रश्न नम्बर 12 मा पाठका 12औं, 15औं र 16औं अनुच्छेदहरू पढी कुनै 5 वटा प्रश्नहरू बनाउनुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरूले 12औं अनुच्छेद, 15औं अनुच्छेद र 16औं अनुच्छेद पढेर प्रश्नहरू निर्माण गर्नुपर्ने हुन्छ। 12औं अनुच्छेदलाई एकचोटि ध्यान दिएर सुन्नुहोला। समाध्यक्ष महोदय, विश्वव्यापीकरणमा सम्पन्न र शक्तिशालीका पक्षमा हुन्छ छ र विपन्नहरूका हितमा छ। विश्वव्यापीकरणले विकसित र बलियाहरूको भाषा, उनीहरूकै संस्कृति, उनीहरूकै प्रविधिलाई संसारभर फैलाउँछन्। जो धनी छ उसकै आर्थिक लगानी गर्न सक्छ। आफूले लगानी गर्ने उत्पादक कम्पनीहरूमा उसले आफ्नै भाषा, आफ्नै प्रविधि, आफ्नै संस्कृति लागू गर्छ। यसैले विश्वव्यापीकरण भनेको संसारका धनी देशहरू र धनी मानिसहरूका लागि उपयुक्त छ, गरिब र विपन्नहरूका लागि होइन। विश्वव्यापीकरणमा
मानिस र उसको प्रतिभा, क्षमता, सिप, सिर्जना र आविष्कारलाई बजारिया वस्तुका रूपमा लिइन्छ। यसले मानवको अस्मिता र महत्त्वलाई अवमूल्यन गर्दछ। यसबाट दया, माया, प्रेम, सद्भाव, संवेदना जस्ता मानवीय विशेषताहरू निष्प्रभावी बन्छन्। स्थानीयकरणमा आफ्नो मानवीय मूल्य, मान्यता, अस्मिताको रक्षा हुन्छ। यसैले विश्वव्यापीकरणभन्दा स्थानीयकरण बेस छ भन्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। साथ धन्यवाद। 15औं अनुच्छेदमा छ, आजको प्रतियोगितामा म विषयको पक्षमा अर्थात् विश्वव्यापीकरणको पक्षमा बोल्दैछु। विश्वव्यापीकरण संसारभर स्वीकार गरेका लोकतन्त्र, वाक स्वतन्त्रता, मानव अधिकार, बालिग मताधिकार, अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूको पक्षधर हुन्छ। स्थानीयकरण अनुदार अर्थतन्त्रको चरित्र हो भने विश्वव्यापीकरण उदार अर्थतन्त्रमा आधारित हुन्छ। स्थानीयकरणमा जात, वर्ग, लिङ्ग, क्षेत्र विशेषमा भेदभाव हुन सक्छ। विश्वव्यापीकरणमा यस्तो भेदभाव हुँदैन। दक्ष, प्रतिभाशाली, मेहनती मानिस संसारको जुनसुकै ठाउँमा गएर पनि इज्जतपूर्वक बाँच्न सक्छ, सुखी भएर रहन सक्छ। 16औं अनुच्छेदमा छ, विश्वव्यापीकरणमा धनी देशका धनी मानिसहरूले मात्र अवसर पाउँछन् भन्ने पूर्ववक्ता मित्रको भनाइमा म सहमत छैन। बहुराष्ट्रिय कम्पनीहरू उदार अर्थनीतिमा आधारित हुन्छन्। तिनमा जो कोहीले लगानी गर्न सक्छन्। शेयर बजारमा सस्ता मूल्यका शेयरहरू पनि हुन्छन्। थोरै पैसा हुनेले अन्तर्राष्ट्रिय र बहुराष्ट्रिय कम्पनीका शेयर किन्न सक्छन् र नाफा कमाउन सक्छन्। त्यसैले पैसा भएर पनि लगानी गर्न नपाउने अवस्था हुँदैन। त्यस्तै सिप हुनेहरू त्यत्तिकै बस्नु पर्दैन। स्थानीयकरणमा लगानीका धेरै अवसरहरू हुँदैनन् र पुँजीको सही परिचालन हुँदैन। लगानीको अवसर नहुँदा मानिसहरूले अनुत्पादक क्षेत्रमा जस्तै घर, घडेरी र विलासिताका वस्तुमा लगानी गर्दछन्। यस्तो लगानीबाट नाफा आर्जन हुँदैन। स्थानीयकरणको अर्थतन्त्र केवल निर्वाहमुखी हुन्छ। विश्वव्यापीकरणको अर्थतन्त्र नाफामुखी र आर्जनमुखी हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो 12औं, 15औं र 16औं अनुच्छेद यहाँहरूले सुन्नु। अब यहाँहरूले पनि पढेर यस्ता प्रश्नहरू निर्माण गर्न सक्नुहुनेछ। विश्वव्यापीकरण कसका पक्षमा छ? विश्वव्यापीकरणमा मानिस र उसको श्रम, सिप, प्रतिभा, क्षमता आदिलाई के का रूपमा लिइन्छ? विश्वव्यापीकरण के को पक्षधर हुन्छ? स्थानीयकरण र विश्वव्यापीकरणको अर्थतन्त्र कुन प्रकृतिको हुन्छ? विश्वव्यापीकरणमा थोरै पैसा हुनेले बहुराष्ट्रिय कम्पनीमा कसरी लगानी गर्न सक्ने अवसर प्राप्त हुन्छ? यस्तै प्रकृतिका यहाँहरूले प्रश्न निर्माण गर्न सक्नुहुनेछ। अत विद्यार्थी भाइ बहिनीहरू, यो सिकाइ सहजीकरण सामग्री यहाँहरूलाई उपयोगी लागेमा यहाँहरूले आफू जस्तै कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरू समक्ष पुर्याउनको निम्ति लाइक, शेयर र सब्स्क्राइब गरिदिन हुन आग्रह गर्न चाहन्छु। र जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। आफ्नो अध्ययनलाई निरन्तरता प्रदान गर्दै जानुहोस्। चाडपर्व आउँदै गर्छन्, जाँदै गर्छन्। रोग व्याधि महामारीहरू आउँदै गर्छन्, जाँदै गर्छन्। चाडपर्व मनाउँदै जाउँला, रमाइलो गर्दै गरौँला, रोग व्याधिसँग जुझ्दै जाउँला, सतर्क हुँदै जाउँला। तर अध्ययनलाई कुनै पनि अवस्थामा नछोड्न हुन, कुनै पनि बहानामा अध्ययनबाट नभाग्न हुन आग्रह गर्दै यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार, धन्यवाद।